दुई हजार सन्ताउन्न साल साउन दुई गते सरकारले मुक्त घोषणा गरेका पूर्व कमैया बस्ती एकीकेर माघीको रौनक छाएको छ एकाउन्न प्रतिशत थारू समुदाय बस्दै आएका बर्दियाका मुक्त कमैया बस्ती र गाउँघर बाहिर काममा गएका फर्किसकेका छन् विगतमा जमिनदारका घर स्वतन्त्र रूपमा माघी मनाउन नपाएकाले सम्झना गर्दै मुक्त कमैया बस्ती उमंग का साथ विकरण नाच तो तो ले बढ़िया से थी। अपन बाल बच्चन लेकर नाटनाट कुरूकर बैठना बास कमाए कमाए से छुट्टी पेना और नाटनाट कुरूक पढ़े जिठ बढ़िया हमारो कमागे माघ में मने आशे थारू समुदायको नयाँ वर्षको सुरुवात र धार्मिक महत्त्वको चाड हो माघी माघीबाट थारू समुदायको नयाँ वर्षको सुरुवात हुने भएकाले वर्षभरिका लागि बड़घर चौकीदार स्वयंसेवक लगायत गाउँका अगुवा चयन गर्ने गरिन्छ हिजो बन्दकको जिन्दगी थियो अहिले स्वतन्त्र भएर घर परिवारसँग पर्व मनाउँदै आएका छन् माघी उसकै नियन्त्रणको अध्ययनभित्रै बसेर माघी मनाउन पाइन्थ्यो उसको जे भन्यो त्यही अनुसारको गर्न मिल्थ्यो र अहिले हामी आफ्नै तरिकाले आफ्नै इच्छा अनुसार आफ्नै विचार अनुसार आफ्नै गाउँघरमा गर रमाइलो गर्दै आफ्नो आमा आमाबुवासँग रमाउँदै आफ्नो बच्चा बच्चीसँग रमाउँदै पाइन्छ दुई हजार सन्ताउन्न साल अघि माघीका समय छोरी छोरीबेटीलाई साहु महाजनको घर कमलरी बुक्रेनी र कमैया राख्ने निरो हुन्थ्यो सरकारले दुई हजार सन्ताउन्न साउन दुई गते कमैया प्रथा अन्त्य गरेको घोषणापछि अहिले यो परम्परा हटेको छ कान्तिपुर समाचारका लागि क्यामरामा रेजिना मल्लका साथ कमल पन्थी Bordia.